मान्य सदस्यहरू अब विनियोजन विधेयक दुई हजार असी अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित विभिन्न शीर्षकहरूमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाब दिने क्रम जारी रहन्छ यसै क्रममा मान्य भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री श्री रञ्जिता श्रेष्ठलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु सम्माननीय सभामुख महोदय भूमि बहुआयामिक महत्त्व बोकेको प्राकृतिक सम्पदा हो भूमि हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण आधार स्तम्भ पनि हो भूमिको सही र व्यावसायिक उपयोगद्वारा एकातिर मुलुकको आर्थिक विकासमा टेवा पुग्दछ भने अर्कोतिर भूमिलाई जीविकोपार्जनको माध्यम बनाउँदै आएका कृषक वर्गको जीवन स्तर माथि उठाउन मद्दत गर्दछ चा। तसर्थ चाँडोभन्दा चाँडो जमिन बाँझो राख्ने प्रविधिको अन्त्य गरी बाँझो रहेको जमिनमा आधुनिक प्रविधिबाट खेती गर्ने योग्य नीति राज्यले अघि सारेको छ जसले मुलुक बाहिरबाट हुने खाद्यान्नको आयातलाई घटाउन र व्यापार घाटा कम गर्न सहयोग पुर्याउँछ सम्मानीय सभामुख महोदय नेपालको संविधानले आवासको हकलाई मौलिक हकको रूपमा अङ्गीकार गरी प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक सुनिश्चित गरेको छ संविधानले परिकल्पना गरे अनुरूप भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न राज्यको दायित्व हो भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या दीर्घकालीन रूपमा समाधान गर्नको लागि राष्ट्रिय भूमि आयोग गठन भई क्रियाशील रहेको यसै सन्दर्भमा भूमिहीन दलित सुकुम्बासीलाई भूमिमाथिको पहुँच स्थापित गराउने र अव्यवस्थित बसोबासीको व्यवस्थापनलाई तीनवटै तहका सरकारको साझा अधिकारको रूपमा सूचीकृत गरेर तिनै तहका सरकारबाट काम भइरहेको छ सम्माननीय सभामुख महोदय सहकारी सञ्चालकले सहकारीको मर्म र सहकारी भावना एवं उद्देश्य विपरीत मनोमानी ढङ्गले रकम दुरुपयोग गर्दा बचतकर्ताले जम्मा गरेको रकम फिर्ता पाउन नसक्ने अवस्था सृजना भई सहकारीप्रति नकारात्मक भावना बढ्दै गएकोले सहकारीको समस्या दिनानुदिन विकराल बन्दै गएको छ समस्याग्रस्त घोषणा भएका सहकारीहरूको सम्पत्ति र दायित्व व्यवस्थापनका लागि समस्याग्रस्त सहकारी व्यवस्थापन समस्या समिति गठन भई क्रियाशील रहेको छ सहकारीको समस्या तत्काल सम्बोधन गर्न सहकारी क्षेत्र सुधार सुधार सुझाव कार्यदल गठन कार्य भई कार्य प्रारम्भ भइरहेको छ सम्मानीय सभामुख महोदय आज म विनियोजन विधेयकमाथिको छलफलमा माननीय जीवहरूले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित विषयमा जिज्ञासा र चाँसोहरूलाई सम्बोधन गर्न र मन्त्रालय वा अन्तर्गतका निकायहरूबाट भइरहेको काम कारवाहीका बारेमा जानकारी दिन चाहन्छु सर्वप्रथम त म प्रश्नकर्ता माननीय सम्पूर्ण सदस्यहरूलाई समसामयिक विषयमा प्रश्न मार्फत जिज्ञासा राखिदिनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु सर्वप्रथम माननीय बलराम भण्डारीज्यूले विभिन्न विषयमा उठाउनु भएका विषयहरूमा केही उत्तरहरू राख्न चाहन्छु सरकारले जग्गा किनबेचमा रोक लगाएको छैन भूमिको दिगो विकास र उपयुक्त व्यवस्थापनका लागि भू उपयोग, उपयोग नियमावली जारी भएको समेत छ साथै संशोधनको तयारी भइरहेको समेत अनुरोध गर्न चाहन्छु बजेट तथा कार्यक्रममा बजेट विनियोजन नभए तापनि नापी र मालपोत कार्यालयहरू एकीकृत गर्न आवश्यक पर्ने पूर्वाधार निर्माण लगायतका कार्यहरू अगाडि बढाइरहेको छ साथै यी एक कार्यालयहरू एकीकरण हुँदा चालु खर्च कटौती समेत हुन जान्छ बााउन्डरी वाकिङ ग्रुपले सीमा व्यवस्थापनका लागि नक्साङ्कनको कार्य सम्पन्न गरिसकेको र अन्य क्षेत्रमा व्यवस्थापनको लागि कुटनीतिक समेत भइरहेको जानकारी गराउन चाहन्छु भूमिहीन दलित सुकुम्बासीहरूलाई लाल पूर्जा वितरणको लागि राष्ट्रिय भूमि आयोग गठन भई कार्य भइरहेको छ र राष्ट्रिय भूमि आयोगबाट हालसम्म छ सय सन्तानब्बे स्थानीय तहसँग कार्य सहमति पत्रमा हस्ताक्षर भई दुई हजार आठ सय त्रिपन्नवटा जग्गा धनी प्रमाण पूर्जा वितरण गरिएको छ जसमा आठ लाख उनान्सय हजार अन्ठानब्बे सङ्ख्यामा लगत प्रविष्ट गरिएको छ जसमध्ये भूमिहीन दलित सङ्ख्या एकात्तर हजार एक सय उनान्चास भूमिहीन सुकुम्बासी सङ्ख्या एक लाख एकचालिस हजार छ सय उनातिस अव्यवस्थित बसोबासीको सङ्ख्या छ लाख छयासी हजार तिन सय बिस रहेको छ सरकारी विभागमार्फत कार्य योजना तयार गरी आफ्नो कार्यक्षेत्रभित्र पर्ने सहकारीहरूको अनुगमन र निरीक्षण गर्ने कार्य भइरहेको तथा सबै सहकारीहरूमा कोपोमिस कोअपरेटिभ एन्ड पभर्टी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम प्रणालीलाई आबद्ध गरी अनुगमन निरीक्षण समेत भइरहेको जानकारी गराउन चाहन्छु त्यस्तै हालसम्म उनान्चास जिल्लामा गरिब घर परिवार पहिचान गरी छ लाख पन्ध्र हजार एक सय एकसठीवटा गरिब परिचय पत्र वितरण कार्य सम्पन्न भइसकेको छ भने पन्ध्रवटा जिल्लामा गुनासो सुनवाईको कार्यक्रम भइरहेको जानकारी पनि गराउन चाहन्छु त्यस्तै माननीय प्रेम सुवालजीले गर्नुभएका उठाउनुभएका विभिन्न विषयहरू रहेका छन् र रह उहाँहरूको उहाँले उठाउनुभएका विभिन्न विषयहरूको उत्तर राख्न चाहन्छु समस्याग्रस्त सहकारीहरूको व्यवस्थापनका लागि समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले कार्य अगाडि बढाइरहेको जानकारी गराउन चाहन्छु <laughs> खराब सहकारीको विषयमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले आवश्यक खर्च गरिरहेको छ हालसम्म बाह्रवटा ग्रस्त सहकारी मध्य दुईवटा सहकारीको समस्या समाधान पनि भइसकेको छ र अन्यको पनि समाधान हुँदै जाने क्रममा रहेको छ यस त्यस्तै नेपालले आफ्नो सिमाना लिम्पियाधुरासम्म भएको भनी स्पष्ट पारिसकेको छ उक्त क्षेत्रको सीमामा सीमाका विषयमा बाउन्डरी वर्किङ ग्रुपबाट प्राविधिक सहयोग लिई नेपाल भारत दुवै देशका परराष्ट्र सचिव स्तरीय समिति मार्फत कार्य अगाडि बढाइने संयन्त्र रहेको जानकारी गराउन चाहन्छु यस सम्बन्धमा कुटनीतिक माध्यमबाट द्विपक्षीय संयन्त्र मार्फत कार्यहरू अगाडि बढाइरहेको छ र बढाइने पनि छ भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोवासी को व्यवस्थापन करना, राष्ट्रीय भूमि आयोग कार्य भैई कमैया कमलरी लगायत का विषय को संबोधन का लगी कार्यविधि तैयार करी स्थानीय तह मार्फत कार्य अगाड़ी बढ़ाई इसमें सब प्रदेश सरकारसंग समन्वयन को कार्य बढ़ाने कार्यक्रम रहे प्रचलित कानुनको अधीनमा रही दुवै स्वामित्व अन्त्य गर्ने कार्य अगाडि बढाइएको जानकारी दिन चाहन्छु भने गुठी एनमा आवश्यक संशोधनको लागि सरकारवालाहरूसँग छलफल अगाडि बढेको छ हटबन्दी र वैज्ञानिक भूमि व्यवस्थापनका विषयहरूमा एकीकृत ऐन तर्जुमा गर्ने समिति गठन भई मस्यौदा तयार भएर कार्य अगाडि बढिरहेको जानकारी पनि म गराउन चाहन्छु संविधानले नै व्यवस्था गरेको मौलिक हकको पालना गर्ने गराउने दायित्व सरकारको हो कानुन अनुसार नेपाली नागरिकले नेपाल राज्यभित्र बसोबास गर्न पाउने सम्पत्ति जोड्न पाउने मौलिक हकको व्यवस्था गरिएको छ अनुसार नै कार्य अगाडि बढिरहेको छ लाभकरका विषयमा आर्थिक विधेयक मार्फत सम्बोधन गर्न सकिनेछ यो विषय अर्थ मन्त्रालयसँग सम्बन्धित भएकोले उक्त मन्त्रालयसँग थप परामर्श गरिने पनि छ समस्याग्रस्त सहकारीको व्यवस्थापनका लागि समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्य अगाडि बढिरहेको छ राष्ट्रिय आयोगको सदस्यको संयोजकत्वमा गठित कार्यदलको सुझाव बमोजिम सदस्यहरूको बचत सुरक्षा गर्ने प्रणालीको विकास भइरहेको छ त्यस्तै माननीय श्याम कुमार खिमिरेजीले उठाउनु भएको विषयमा केही उत्तरहरू दिन चाहन्छु म राष्ट्रिय भूमि आयोगबाट कार्य भइ नै रहेको छ दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई छिटो लालपूर्जा वितरण होस् कहिलेसम्म हुन्छ भन्ने भन्ने विषयमा म भन्न चाहन्छु राष्ट्रिय भूमि आयोगबाट कार्य अगाडि बढिरहेको छ सो आयोगले हालसम्म आठ लाख उनान्सौ हजार अन्ठानब्बे सङ्ख्यामा भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित सीको लागत प्रविष्ट गरिसकेको छ त्यस्तै छ सय सन्तानब्बे स्थानीय तहसँग सम्झौता गरी दुई हजार आठ सय त्रिपन्नवटा जग्गा धनी प्रमाण पूर्जा समेत वितरण गरिसकेको छ र नापी र मालपोत एकीकृत गर्न आवश्यक बढ्ने पूर्वाधार निर्माण लगायतका कार्यहरू अगाडि बढाइसकेको छ समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको मार्फत कार्य भइ नै रहेको छ त्यस्तै मान्य देवेन्द्र पौडेलजीले उठाउनु भएको विषयमा सहकारीको प्रचलित मूल्य मान्यता एवं सिद्धान्तको आधारमा उत्पादनमुखी सहकारीको अवधारणा अगाडि बढाइएको छ भने सङ्घ प्रदेश र स्थानीय तहले समेत उत्पादनमुखी सहकारीलाई अनुदान समेत दिँदै आएको छ माननीय राजेन्द्र प्रसाद लिङ्गदेनजीले उठाउनु भएको विषयमा राष्ट्रिय भूमि आयोगबाट कार्य अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु भने सुशासन कायम गर्न सरकारले कुनै कसुर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्दछु त्यस्तै सबै पक्षको सहकार्य समन्वय र सहयोगमा आयोगहरूमाका का काम प्रभावकारी हुने भएकोले यसमा सबैको ध्यान जानु पनि पर्दछ माननीय अमरबहादुर थापाजीले पनि विभिन्न विषयमा विषयवस्तुहरू उठाउनु भएको छ उहाँको विषयवस्तुको उत्तरहरूमा राष्ट्रिय भूमि आयोगबाट कार्य भइरहेको छ यो प्रश्नको उत्तर बारम्बार आइ नै आइ नै रहेको छ राष्ट्रिय भूमि आयोगबाट कार्य भइरहेको छ सो आयोगले हालसम्म आठ लाख उनान्सय हजार अन्ठानब्बे सङ्ख्यामा भूमिहीन दलित भूमिहीन सुगुम्बासी र अव्यवस्थित बसोबासीको लागि प्रविष्ट गरिसकेको छ त्यस्तै गुठी सम्बन्धी विधेयकमा व्यापक छलफल अगाडि बढिरहेको छ र अब बन्ने गुठीएनले यस विषयमा आवश्यक व्यवस्था गर्ने नै छ त्यस्तै माननीय डाक्टर अमलेश कुमार सिंहजीको विषयमा आर्थिक बजेट दुई हजार अस्सी एकासीको बजेट आर्थिक वर्ष दुई हजार अस्सी एकासीको बजेट तथा कार्यक्रममा प्रस्ताव समेत भइसकेकोले वलरा मालपोत कार्यालय स्थापन गरी सेवा प्रवाह प्रवाहसमेत गरिनेछ त्यस्तै माननीय अर्जुन नरसिंह केसीजीले उठाउनु भएको विषयमा गुठी विधेयकमा व्यापक छलफल गरी यस्ता विषयहरूलाई सम्बोधन गरी गुठी विधेयक प्रस्तुत हुनेछ भन्ने जानकारी दिन चाहन्छु त्यस्तै भू उपयोग नीति कार्यान्वयनको क्रममा छ एक सय सत्तरी स्थानीय तहले भू उपयोग वर्गीकरण र योजना तयार गरी कार्यान्वयन ल्याइसकेको छन् भने अन्य स्थानीय तहहरूमा कार्यान्वयन गर्ने तयारी भइरहेको जानकारी प्राप्त हुन आएको छ भनेर जानकारी गराउन चाहन्छु माननीय वासुदेव घुम घिमिरेजीले उठाउनु भएको विषयमा राष्ट्रिय भूमि आयोगले स्थानीय तहको सहयोग र समन्वयमा भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लागि आवश्यक कार्य गर्दै आएको बेहोरा अनुरोध गर्न चाहन्छु समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय गठन भई कार्य अगाडि बढिरहेको छ कार्य भइरहेको छ करको विषयमा विधेयकबाटै छिट्टै नै सम्बोधन गरिनेछ र आवश्यकता अनुसार गरिबसँग विशेष कार्यक्रम सतहत्तरवटै जिल्लामा स्थानीय तहहरू मार्फत लागू गरिने जानकारी पनि गराउन चाहन्छु माननीय महेन्द्र बहादुर साईजीको साईजीले उठाउनु भएको विषयमा गरिबसँग विशेष कार्यक्रम स्थानीय तहको समन्वयन र सहयोगमा सञ्चालन भइरहेको छ त्यस्तै माननीय बिना लामा अनि माननीय मन्जु शर्मा अन्सारीजीले भूमि आयोग को विषयमा उठाउनु भएको प्रश्नमा भूमि आयोग मार्फत व्यवस्थापन अगाडि भइरहेको र भूमि आयोग मार्फत कार्य अगाडि पनि ब बढिरहेको जानकारी गराउन चाहन्छु त्यस्तै माननीय उदय शमशेर जवराज्यूले पनि भूमि आयोग सम्बन्धी नै विषय उठाउनु भएको थियो र रा राष्ट्रिय भूमि आयोगले कार्य गरिरहेको जानकारी पनि म गराउन चाहन्छु त्यस्तै माननीय सरस्वती सुब्बाजीले उठाउनु भएको विषयमा उपलब्ध साधन स्रोतका आधारमा सबै स्थानीय तहमा जग्गाधनी पूर्जा वितरणको कार्यक्रमहरू गरिनेछ राष्ट्रिय भूमि आयोगले नेपालको सतहत्तरवटै जिल्लामा भूमिहीन दलित भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने कार्य गरिरहेको छ र गरिरहनेछ त्यस्तै माननीय रामकुमार राईजीले उठाउनु भएको प्रश्नमा गुठीएन मार्फत समस्या छिट्टै नै समाधान गरिनेछ यसलाई प्रभावकारी बनाउन गरिबसँग विश्वष्वर कार्यक्रमलाई प्रभावकारी बनाउन स्थानीय तहको समन्वयन र सहयोगमा कार्यक्रम गरिँदै लगेको छ माननीय अजय कुमार चौरासियाजीले उठाउनु भएको विषयमा सहकारीको प्रचलित मूल्य मान्यता र सिद्धान्तको आधारमा सहकारी अनुसार सहकारीहरूको निरन्तर अनुगमन नियमन भइरहेको छ राष्ट्रिय भूमि आयोगको सवालमा राष्ट्रिय भूमि आयोगले आयोग मार्फत कार्य अगाडि बढाइरहेको जानकारी मैले अघि नै पनि दिइसकेँ र फेरि पनि राष्ट्रिय भूमि आयोग मार्फत कार्यहरू अगाडि बढिरहेको छ प्रचलित कानुनअनुसार लाल पूर्जा वितरण कार्य पनि अगाडि बढिरहेको छ र गुठी संस्थानको कर्मचारीको मिलेमतोमा मिले पर्सा जिल्लामा गरिबलाई ठगेर जग्गा माफियाहरूले दिएको छ भन्ने विषयमा सम्बन्धित पक्षलाई आवश्यक जाँचबुझ गरी कानुन कारवाही अगाडि बढाइनेछ गुठी संस्थानबाट आवश्यक छानबिन भइरहेको पनि जानकारी गराउन चाहन्छु र छानबिन प्रतिवेदनको सिफारिस बमोजिम थप कार्य अगाडि बढाउने जानकारी पनि गराउन चाहन्छु माननीय तारा लामाजीले तारा लामा, लामा तामाङजीले उठाउनु भएको विषयमा नेपालको संविधानले सहकारीलाई अर्थतन्त्रको अभिन्न अङ्गको रूपमा आत्मसात गरिसकेको अवस्थामा सहकारीलाई बलियो बनाउने हामी सबैको दायित्व एवं कर्तव्य समेत रहेको छ उपलब्ध साधन स्रोत अनुसार बजेटको व्यवस्थापन गरिनेछ सहकारी महासङ्घलाई दिँदै आएको रकम यसपटक बजेटमा छुट्याइएको छ भन्ने प्रश्नमा भन्न चाहन्छु साधन स्रोत अनुसार बजेटको व्यवस्थापन गरिनेछ त्यस्तै ते, माननीय लेखनाथ दाहालजीले उठाउनु भएको विषयमा राष्ट्रिय भूमि आयोगकै रहेको छ र राष्ट्रिय भूमि आयोगको विषयमा मैले अघि नै नैदेखि भन्दै आएकी छु त्यस्तै ते, गुठी विधेयक र राष्ट्रिय भूमि आयोग मार्फत यी विषय सम्बोधन हुने नै छ त्यस्तै माननीय अशोक कुमार चौधरीजीले उठाउनु भएको विषयवस्तु सबै पक्षको समन्वय समन्वय र रा सहयोगमा राष्ट्रिय भूमि आयोगबाट समस्या समाधान गरिनेछ त्यस्तै गरीबसँग विश्वेश्वर कार्यक्रम सँग सम्बन्धित प्रश्नमा गरिबसँग विश्वेश्वर कार्यक्रम स्थानीय तहको आवश्यकता र सहयोगमा कार, कार्यन्वयन भइरहेको छ र कोपोमिस प्रणालीको स्तरोन्नति गरी सबै सहकारीलाई यो प्रणालीमा आबद्ध गरिँदै लगिने जानकारी पनि गराउन चाहन्छु र उजुरीको छानबिन सहकारी विभाग र सम्बन्धित कार्यालयहरूबाट भइरहेको जानकारी पनि गराउन चाहन्छु त्यस्तै माननीय सञ्जय कुमार गौतमजीले भएको विषय बर्दियामा कपास विकास समितिको लागि पाँच सय पचास बिगा जग्गा मोहिलाइ दिएको छ त्यो जग्गा के गर्ने भनेर उठाउनु भएको विषयमा सरकारले नि नी लिएको नीति तथा योजना अनुसार भूमिको उपयोग र व्यवस्थापन गरिनेछ भनेर जानकारी दिन चाहन्छु माननीय लालप्रसाद सावा लिम्बुजीले उठाउनुभएका विभिन्न प्रश्नहरूमा प्रणालीको विकास गरी प्रणाली मार्फत लाल पूर्जा वितरण गर्नेसँग सम्बन्धित प्रणालीको विसा विकास गरी प्रणाली मार्फत स्थानीय तहबाट पूर्जा वितरण गर्न सकिने कार्य व्यवस्थापनको लागि तयार भइरहेको जानकारी गराउन चाहन्छु त्यस्तै ते भूमि आयोगमा उपलब्ध साधन स्रोतको आधारमा सबै भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा धनी पूर्जा वितरण गरिनेछ भनेर दिन चाहन्छु भने छापाको कन्काईको विषयमा प्रचलित कानून अनुसार आवश्यक चे, चेक जाँच भई सम्बन्धित निकायबाट आदेश प्राप्त गरी पूर्जा वितरण कार्य अगाडि बढाइनेछ भनेर पनि जानकारी गराउन चाहन्छु थानीजीको प्रश्नमा आवश्यकताको आधारमा जनतालाई सहज रूपमा सेवा प्रवाह गर्ने गरी कार्य अगाडि बढाइनेछ यसको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयसँग आवश्यक परामर्श गरिनेछ भनेर जानकारी गराउन चाहन्छु र सतहत्तरवटा जिल्लाका गरिबहरूको अभिलेख राख्नु पर्यो भन्ने प्रश्नमा गरिबहरूको अभिलेख राख्ने प्रायोजनका लागि पोर हाउस होल्ड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम पिएचएमआइएस तयार गर्ने कार्य भइरहेको छ र यसबाट सतहत्तरवटै जिल्लाको गरिबहरूको अभिलेख व्यवस्थापन गरिने जानकारी म गराउन चाहन्छु माननीय आश्मा कुमारी चौधरीजीले राख्नुभएको विषयवस्तुमा प्रचलित कानुन अनुसार आवश्यक प्रक्रिया पुरा गरी जग्गामा रहेको दैत स्वामित्व अन्त्य गरिनेछ प्रचलित कानुन बमोजिम व्यवस्थापन गरी कार्य गरी कार्य अगाडि बढाइनेछ त्यस्तै स्वर्गद्वारी गुठीको विषय विषयमा मैले भनिहालेँ प्रचलित कानुन बमोजिम व्यवस्थापन गरिनेछ र कार्य अगाडि बढाइनेछ त्यस्तै भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा दिने स्थानीय तहलाई जिम्मा दिइयोस् भन्ने विषयमा स्थानीय तहको सहयोग र समन्वयमा राष्ट्रिय भूमि आयोग मार्फत कार्य अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु माननीय मैना कार्कीजीले राख्नुभयो विषयमा राष्ट्रिय भूमि आयोग मार्फत कार्य अगाडि बढिरहेको जानकारी दिन चाहन्छु भने माननीय शान्ति चौधरीजीले राख्नुभएको विषयवस्तुमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय र सहकारी विभाग मार्फत कार्य अगाडि बढिरहेको जानकारी राख्न चाहन्छु त्यस्तै ते, माननीय कुसुमदेवी थापाजीले राख्नुभएका विषयवस्तुमा यसमा नेपाल राष्ट्र बैङ्क र रा अर्थ मन्त्रालयसँग परामर्श गरी आवश्यक कानुनी व्यवस्थापन गरी अगाडि बढाइने व्यवरा पनि अनुरोध गर्न चाहन्छु माननीय अमरबहादुर राईमाझीले उठाउनु भएको विषयमा राष्ट्रिय भूमि आयोग र सहकारी समस्याको रहेको छ राष्ट्रिय भूमि आयोग र जिल्ला स्थिति जिल्ला स्थित भूमि आयोगले कार्य अगाडि भएको कार्य अगाडि बढाएको जानकारी गराउन चाहन्छु समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय गठन भई कार्य भइरहेको र हालसम्म बाह्रवटा समस्याग्रस्त सहकारी मध्य दुईवटा सहकारीको समस्या, समस्या समाधान भइसकेको र अन्य केही पनि समाधान हुन उन्मुख छन् जानकारी गराउन चाहन्छु म र अन्तिममा माननीय देवप्रसाद तिमल सिन्हाजीले राख्नुभएको विषयवस्तुमा सहकारीहरू सहकारीका प्रचलित मूल्य मान्यता एवं सिद्धान्तहरू तथा सहकारी नियम बमोजिम नै खडा गरिनेछ अनुगमन नियमन गरी मूल्याङ्कन समेत गरिनेछ त्यस्तै हाम्रो मन्त्रालयले कार्य गरिरहेको गरिब घर परिवार पहिचान कार्यक्रम मार्फत गरिब परिवारहरूको पहिचान पश्चात उपलब्ध गराइने राज्य सुविधा परिचय पत्रका आधारमा गरिबहरूलाई राज्यले सहुलियतपूर्ण सेवा सुविधा प्रदान गराउनका लागि परिचय प परिचय पत्र वितरण गरिने पनि जानकारी गराउन चाहन्छु सम्मान्य सभामुख महोदय तराईमा कमीया प्रथाको उन्मूलन भएको सबैलाई जानकारी नै छ तर आज तराईमा कमैया प्रथा उन्मूलन भएको तेइस वर्ष भयो तर सुन्दा पनि अचम्म लाग्छ यद्यपि काठमाडौँमा पनि कमैयाको जीवन बिताउने मूलवासी नेवारहरू धेरै छन् सबैले सोच्नु भएको होला काठमाडौँमा नेवारहरूको घर छ र तिन निकै नै धनी छन् यदि यस्तो सोच्दै हुनुहुन्छ भने हामी सम्पूर्ण भ्रममा छौँ काठमाडौँमा धेरै सोवासीको घरको लालपुर्जा चा छैन अब हाम्रो लक्ष्य ती सोबासीलाई घरको लाल पूर्जा दिनु पनि हो आखिर यतिका वर्षसम्म तिनलाई लाल विहीन किन र कसरी बनाइयो र आज सोबासीको अवस्था भयावह रहेको जानकारी पनि म सामान्य सभामुख महोदयलाई गराउन चाहन्छु बाजेको पालादेखि घर छ तर लाल पूर्जा छैन अंश बन्डा गर्नु पर्यो कसरी गर्ने र त्यसैले हाम्रो मन्त्रालयले सुबासीलाई जग्गा धनी पूर्जा वितरणको प्रक्रियालाई पनि अगाडि बढाउने निर्णय गरेको छ अहिले सहकारी पीडितहरू धरनामा बसेका छन् सहकारी पीडितले आफ्नो पैसा आफैले पाएका छैनन् तिनले छिटोभन्दा छिटो आफ्नो पैसा फिर्ता पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ सहकारी संस्थालाई पनि कसरी दिगो र बलियो बनाउने हो यसको विस्तृत अध्ययन अनुसन्धानको प्रक्रिया पनि अगाडि बढाइसकेको जानकारी गराउन चाहन्छु सम्मान्य सभामुख महोदय र अन्त्यमा हाम्रो मन्त्रालयमा चुनौती र जटिलता थुप्रै छन् तर पनि यसलाई सहजै पार लगाउने क्षमता बोकेर हामी बसेका छौँ र अगाडि बढेका छौँ त्यसैले हाम्रो चुनौतीमा सरकार र रा राज्यको पनि साथ सहयोग रहोस् भन्ने अपेक्षासहित बिदा चाहन्छु धन्यवाद जयनागरी सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज